नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। 113 जनाले 27.5 करोड रुपैयाँ ठगी भएको भनी 22 वटा जाहेरी प्रहरीमा दर्ता। नीति तथा कार्यक्रमले सुशासन समृद्धि हासिल गर्ने उद्देश्य लिएको प्रधानमन्त्री प्रचण्डको दावी। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकै आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने जिकिर। थाइल्यान्डमा विश्वविद्यालयको छाना खस्दा 7 जनाको मृत्यु, 23 जना घाइते। र काभा महिला भलिबल च्यालेन्ज कपमा बङ्गलादेशलाई हराउँदै नेपाल सेमिफाइनलमा। शहीद स्मारकी डिभिजन लिग फुटबलमा पुछारको खुमलटारले 7-2 हरायो। पुलिससँग 3 स्टार पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार आज मंगलबार म्याद थपका लागि अदालतमा पेश गरिएकोमा हिरासतमा राख्नको लागि अदालतबाट थप 2 दिन म्याद प्राप्त भएको हो। थपिएको 2 दिनको म्यादभित्रमा अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ। शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बहालवाला सचिवसहित 16 जनालाई पक्राउ गरेको छ। यस प्रकरणमा प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई विभिन्न मितिमा पक्राउ गरी हिरासतमा राखेको छ। अन्य पक्राउ परेकोमा भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुर रायमाझीका छोरा सन्दीप सहित केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, डाक्टर गोविन्द चौधरी र रामचरण केसी रहेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहित 17 जना फरार रहेको भन्दै 33 जना विरुद्ध ठगी सहित संगठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनु पर्ने रायसहित सोमबार प्रहरीले आफ्नो प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेको छ। यस प्रकरणमा 113 जनाले 27.5 करोड रुपैयाँ ठगी भएको भनी 22 वटा जाहेरी प्रहरीमा दर्ता गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो दावी गर्नुभएको हो। उहाँले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्यले लिएको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू सोचिएको पनि बताउनुभयो। प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको उल्लेख गर्नुभएको छ। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकै आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने जिकिर गर्नुभयो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको उहाँको दाबी रहेको छ। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममा नयाँ र पुराना योजनाहरूको सन्तुलन मिलेको दाबी गर्नुभएको छ।
सरकारले संघीय संसदमा पेश गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकले सांसद तुलसी कुमारी दाहाल, विमला घिमिरे र डाक्टर विमला राई पौड्यालले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको थियो। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति कार्यक्रममाथि सांसदले राख्नुभएको जिज्ञासाको जवाफ दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठको 14 गते दिउँसो 1:01 बस्नेछ। सरकारले असोजको 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले प्रत्येक वर्षको असोजको 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयको प्रस्तावमा बैठकले यस्तो निर्णय गरेको हो। यसैगरी बैठकमा अर्थ मन्त्रालयको प्रस्तावमा शिक्षा क्षेत्र रूपान्तरण कार्यक्रमको लागि विश्व बैंकबाट प्राप्त हुने 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले अहिलेको सरकारको कुरा गरेर आफूले समय खर्च गर्न नचाहेको पनि बताउनु भएको छ। मंगलबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एमाले जनसंगठनहरूको पदाधिकारी बेलामा बोल्दै उहाँले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको आर्थिक अवस्था छेद अवस्थामा पुगेको र राजनीतिक अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै सतर्क भएर काम गर्न पनि पार्टीका नेता कार्यकर्ताले निर्देशन दिनुभयो। पार्लियामेन्टमा पोसाक लगाएर आऊ भन्दा त्यसको विरोध र अवज्ञा गर्नुलाई बहादुरी ठान्ने अवस्था आउनु राम्रो नभएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले हुन्डारको बथानले जसरी आक्रमण गर्दा पनि पार्टीलाई जोगाएर अघि बढाउन सकिएको दावी समेत गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेतृत्वको मधेस प्रदेश सरकार विस्तार भएको छ। नेकपा एमाले सरकारबाट बाहिरिएको 1.5 महिनापछि मंगलबार नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी सहित सरकार विस्तार गरिएको हो। मुख्यमन्त्री सरोज कुमार यादवको सिफारिसमा कांग्रेसबाट प्रदेश संसदीय दलका नेता कृष्ण यादव र वीरेन्द्र प्रसाद सिंह तथा एकीकृत समाजवादीबाट संसदीय दलका नेता गोविन्द बहादुर न्यौपाने सरकारमा नयाँ जिम्मेवारी सहित सहभागी हुनुभएको हो। कांग्रेसका यादव भौतिक पूर्वाधार तथा विकास सिंह स्वास्थ्य तथा जनसंख्या र समाजवादीका न्यौपानेलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। आज मधेस भवनमा आयोजित एक विशेष समारोहमा प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष तीनैजना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। केन्द्रमा सत्ता गठबन्धन फेरबदल भएसँगै गएको चैतको 21 गते एमाले मधेस प्रदेश सरकारबाट बाहिरिएको थियो। मधेस प्रदेश सरकारमा सहभागी एमालेका 4 मन्त्री र 1 राज्य मन्त्री सहित 5 जनाले मुख्यमन्त्री यादव समक्ष सामूहिक राजीनामा दिएका थिए। 1 मन्त्री पाउने सहमति भए पनि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा सहभागी भएको छैन। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। 113 जनाले 27.5 करोड रुपैयाँ ठगी भएको भनी 22 वटा जाहेरी प्रहरीमा दर्ता। नीति तथा कार्यक्रमले सुशासन समृद्धि हासिल गर्ने उद्देश्य लिएको प्रधानमन्त्री प्रचण्डको दाबी। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएका आधारमा परम्परागत भन्ने हल्लुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने जिकिर। थाइल्याण्डमा विद्यालयको छाना खस्दा 7 जनाको मृत्यु, 23 जना घाइते। र
काभा महिला भलिबल च्यालेन्ज कपमा बङ्गलादेशलाई हराउँदै नेपाल सेमिफाइनलमा शहीद स्मारकी डिभिजन लिग फुटबलमा पुच्छारको खुमलटारले 7-2 हरायो। पुलिससँग 3 स्टार पराजित। कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर 7 कृष्णपुरमा सञ्चालनमा रहेको चितवन कलेज अफ कुकरीले अभिमुखीकरण तथा विदाई कार्यक्रम गरेको छ। भरतपुर हाइटमा रहेको होटल सिराइचुलीमा भएको कार्यक्रममा तेस्रो वर्षका विद्यार्थीलाई स्वागत, दोस्रो वर्षका विद्यार्थीलाई विदाई तथा अभिमुखीकरण गरिएको हो। कुकरीका सञ्चालक सचिन प्रताप केसीले तेस्रो वर्षका विद्यार्थीहरूलाई कलेजको ड्रेस हस्तान्तरण र खादा लगाएर स्वागत गर्नुभएको थियो भने दोस्रो वर्षका विद्यार्थीहरूलाई मायाको चिनो र प्रमाणपत्र र खादाले सम्मान गरी विदाई गर्नुभएको थियो। विद्यार्थी र अभिभावक सहभागिता भएको कार्यक्रममा कुकरीको बारेमा अभिमुखीकरण समेत गरिएको थियो, जसमा विद्यार्थी र अभिभावकले प्रशिक्षकलाई प्रश्न समेत सोधेका थिए। भरतपुर 7 कृष्णपुरमा सञ्चालनमा रहेको चितवन कलेज अफ कुकरीले छोटो समयमै तेस्रो वर्षको विद्यार्थीलाई स्वागत गर्न सफल भएको हो। 6 महिनामा कोर्स पुरा हुन्छ भने 3.5 लाखमा पढाइ पुरा हुने कलेजका बिजनेस डेभलपमेन्ट म्यानेजर उपेश महतोले जानकारी दिनुभयो। महतोका अनुसार यहाँ सिप तथा पढाइ सिकेका विद्यार्थीले भारतको ताज होटलमा इन्टर्न गर्न पाउनेछन् भने नेपालको जुनसुकै 5 तारे होटलमा गर्न सक्छन्। यहाँको 6 महिना कोर्स पुरा गरेपछि ती विद्यार्थीले कमी 3 लेभलको सर्टिफिकेट प्राप्त गर्नेछन् भने इन्टरभ्यू दिएर दुबई, मालदिभ्स, ब्याङ्कक, चाइना जान सक्नेछन्। 6 महिनामा कोर्स पुरा गर्दासम्म विद्यार्थीले 3.5 लाख खर्च गर्नुपर्ने महत्त्वले बताउनु भएको छ। कार्यक्रममा कलेजका सञ्चालक सचिन प्रताप केसीले कलेज सञ्चालन कसरी गरिएको थियो त्यसको बारेमा जानकारी दिनुभएको थियो। यस्तै ग्लोबल कलेज इन्टरनेसनलका म्यानेजर सेफले कोर्सको कन्टेन्ट र यो पढाइ पुरा गर्न कुन विषयमा पास गर्नुपर्छ त्यसको बारेमा जानकारी दिनुभएको थियो। कुकरीका सेफ उपेन्द्र राज घिमिरेले सेफमा हुनुपर्ने गुण र किचनमा के कस्ता नियम पालना गर्नुपर्छ सोको बारेमा जानकारी दिनुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। लगातार 6औं दिन आज मंगलबार पनि शेयर बजार बढेको छ। शेयर बजार वर्षसूचक नेप्से आज 51.32 अङ्कले बढेर 1942.63 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 271 वटा कम्पनीका 60,67,000 किता शेयर 2 अर्ब 20 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड रुपैयाँको शेयर किनबेच भएको छ। आज खप्तड लघुवित्त, कालिका लघुवित्त, आत्मनिर्भर लघुवित्त र सामुदायिक लघुवित्तको शेयर 10% ले बढेको छ। आज जम्मा 2 वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी थाइल्यान्डमा विद्यालयको खेलकुद भवनको छाना भत्किँदा 7 जनाको मृत्यु हुनुका साथै 23 जना घाइते भएका छन्। थाई सरकारका प्रवक्ताले मंगलबार विज्ञप्ति मार्फत सो घटनाको जानकारी दिएको हो। दुर्घटना बेलुका करिब हिजो 7 बजे भएको थियो। स्थानीय समयअनुसार सोमबार फिचित प्रान्तको एक प्राथमिक विद्यालयको खेलकुद भवनको छाना भारी वर्षाको कारण भत्किएको विपद रोकथाम तथा न्यूनीकरण विभागले जनाएको छ। प्रधानमन्त्री प्रयुक्त चान ओ चाले दुर्घटनामा परि ज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गर्दै बेपत्ताको खोजी कार्यालय प्राथमिकतामा राख्न, क्षतिको विवरण सङ्कलन गर्न र पीडितलाई तत्काल राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। स्थानीय सञ्चार माध्यमहरूले आँधीले भवनको धातुको छानामा क्षति पुर्याउँदा सम्पूर्ण संरचना भत्किएको उल्लेख गरेका छन्। छानो खसेपछि विद्यार्थी, अभिभावक र विद्यालयका कर्मचारीहरू भग्नावशेषमा फँसेका थिए। फिचिटका गभर्नर पायोन अस्वापिचियाउनले मंगलबार प्रभावित स्थलको भ्रमण गर्नुभएको छ। त्यहाँ कम्तीमा 100 स्थानीय घर परिवारले आँधीका कारण भएको क्षति र थप मूल्याङ्कन भइरहेको जानकारी उपलब्ध गराएका छन्। विद्यालय र अन्य प्रभावित क्षेत्रलाई सार्वजनिक प्रकोपग्रस्त क्षेत्र घोषणा गरिएको छ। सोमबारदेखि वर्षायाम सुरु भएसँगै थाइल्यान्डको मौसम विभागले देशका अधिकांश भूभागमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। कालिका समाचारमा अब खेल समाचार।
नेपाल एनएससी काभा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा पुगेको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेपोको कवर हलमा भएको खेलमा बङ्गलादेशलाई 3-0 को सोझो सेटले हराउँदै नेपाल अन्तिम 4 मा पुगेको हो। नेपालले पहिलो सेट 25-10, दोस्रो सेट 25-8, तेस्रो सेट 25-9 ले जितेको हो। नेपाल हिजो सोमबार किर्गिस्तानलाई हराएको थियो। नेपालसँग समूह एबाट भारत पनि अन्तिम 4 मा पुगेको छ। भारतले हिजो बङ्गलादेशलाई र आज किर्गिस्तानलाई हराएको छ। आजै भएको दोस्रो खेलमा काजाकिस्तानले श्रीलङ्कालाई 3-1 को सेटमा हराएको छ। काजाकिस्तानले पनि आज लगातार दोस्रो खेल जितेर सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। आजै 6:30 बजे उज्बेकिस्तान र मालदिभ्स बीच खेल भएको छ। प्रतियोगितामा नेपाल र भारत भोलि बुधबार खेल्नेछ भने भोलि जित्ने टोली समूह विजेता बनेछ। प्रतियोगितामा 8 टोली सहभागी भएका छन्। समूह ए मा घरेलु टोली नेपालसहित भारत, बङ्गलादेश र किर्गिस्तान रहेका छन्। त्यस्तै समूह बी मा श्रीलङ्का, मालदिभ्स, काजाकिस्तान र उज्बेकिस्तान रहेका छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछ। प्रतियोगिता आउँदो 14 गतेसम्म चल्नेछ। यसैबीच शहीद स्मारकी डिभिजन लिग फुटबलमा पुच्छारमा रहेको एएफसी खुमलटारले उपाधि दावेदार सातदोबाट युथ क्लबलाई हराएको छ। मंगलबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा खुमलटारले सातदोबाटलाई 1-0 गोलले हराएको हो। जितपछि पनि खुमलटार 21 अङ्कसहित रेलिगेसन जोनमै रहेको छ। सातदोबाट 29 अङ्कसहित चौथो स्थानमा छ। आजै एन्फा कम्प्लेक्सको मैदान सातदोबाटमा भएको खेलमा नेपाल पुलिस क्लबले 3 स्टार क्लबलाई 1-0 गोलले नै हराएको छ। जितसँगै पुलिस 25 अङ्कसहित 8औं स्थानमा उक्लिएको छ। 26 अङ्क भएको 3 स्टार 6औं स्थानमा छ। 14 टोली सहभागी लिगको पुच्छारको 2 वटा टोली रेलिगेसन जोनमा परेर बी डिभिजनमा घटुवा हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनाले थप 2 दिन हिरासतमा राख्न अनुमति। 113 जनाले 27.5 करोड रुपैयाँ ठगी भएको भने 22 वटा जाहेरी प्रहरीमा दर्ता। नीति तथा कार्यक्रमले सुशासन समृद्धि हासिल गर्ने उद्देश्य लिएको प्रधानमन्त्री प्रचण्डको दावी। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकै आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने जिकिर। थाइल्याण्डमा विद्यालयको छाना खस्दा 7 जनाको मृत्यु, 23 जना घाइते। र काभा महिला भलिबल च्यालेन्ज कपमा बङ्गलादेशलाई हराउँदै नेपाल सेमिफाइनलमा। शहीद स्मारकी डिभिजन लिग फुटबलमा पुच्छारको खुमलटारले सातदोबाटलाई हरायो। पुलिससँग 3 स्टार पराजित। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।